2075 यो आफैमा सुन्दा आकर्षक छ। यो कार्यक्रममा जसरी पनि पुगौँ लाग्छ। सम्भव भएसम्म यो कार्यक्रमभरि आद्योपान्त बसौँ लाग्छ। मैले मुखले बोलेको होइन, मनले बोलेको यो। यस्तो महत्त्वपूर्ण कार्यक्रममा आयोजक साथीहरूले मलाई आमन्त्रण गर्नुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, यहाँ उपस्थित कर्णाली प्रदेशका मुख्यमन्त्रीज्यू, अरू मन्त्रीज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, पार्टीका नेता साथीहरू र उद्घोषण गर्ने साथीले भन्नुभयो जस्तै सातै प्रदेशका रङ्गकर्मीहरू जो यहाँ उपस्थित हुनुहुन्छ, म यहाँहरू सबैलाई मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट, म जुन सरकारमा सम्बन्धित छु त्यो सरकारको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। यो विभिन्न संस्थाहरूले यसको आयोजना गरेको भन्ने थाहा पाएँ। आरङ्ग नेपाल सुर्खे, मलाई सुरुमा नाम सुन्दा यो के हो लागेको थियो। यहाँ आएर सोध्दै जाँदा बुझ्दै जाँदा अझ यो कार्यक्रम सञ्चालन गर्ने साथीको बोली सुन्दा, भाषण सुन्दा आरङ्गलाई बुझ्न मलाई अप्ठ्यारो परेन। आरङ्ग नेपाल एउटा आयोजक, म त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। कर्णाली प्रदेश सरकार जसले कला र संस्कृतिको लागि, रङ्गकर्मलाई वास्तवमा प्रोत्साहन गर्नको लागि विशेष महत्त्वका साथ मैले सोधेँ, यसले विशेष ढङ्गले सहयोग पुर्याएको छ यो आयोजनाको लागि। म कर्णाली सरकार, त्यसका मुख्यमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। सांस्कृतिक संस्थान जसलाई हामी बोलीचालीमा राष्ट्रिय नाचघर भन्छौँ, त्यसका प्रमुख, त्यो राष्ट्रिय नाचघर भन्ने संस्थाले वास्तवमा यो कार्यक्रमको लागि विशेष महत्त्वका साथ सहयोग पुर्याएको छ। म त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। यो तीनैवटा संस्थाले आयोजना गरेको यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरियो। म त्यसको लागि यो तीनैवटा संस्थालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। वास्तवमा यो नाटक, बोलीचालीमा नाटक, यो रङ्गकर्मीहरूले देखाउने आफ्नो सृजना देखाउने महत्त्वपूर्ण थल हो। यो अत्यन्त महत्त्वपूर्ण विधा हो। म यसको बारेमा धेरै कुरा म जान्दिनँ, म भन्न सक्दिनँ, तर मैले एउटा कुरा बुझेको छु। समाजलाई, मानिसलाई, समाजमा रहने, देखा पर्ने विभिन्न पक्षहरूलाई जीवन्त ढङ्गले प्रस्तुत गर्ने एउटा महत्त्वपूर्ण विधा रङ्गकर्म हो। यो काममा लाग्नुहुने तपाईँ साथीहरू अत्यन्त स्तुत्य हुनुहुन्छ। म तपाईँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो भूमिकालाई म प्रशंसा गर्न चाहन्छु। तर एउटा कुरा मैले भन्नुपर्छ, यो नाटक विधा यो समाजमा रहने जनतामा केन्द्रित हुनुपर्छ। तपाईँहरूले पनि त्यसै गर्नुभएको छ, म यसलाई सराहना गर्न चाहन्छु। तर यति बेला समाजमा देखिने पनि धेरै खालका कुराहरू हुन्छन्। समाजमा प्रकट हुने थुप्रै कुराहरू हुन्छन्। अग्रगामी कुराहरू हुन्छन्, पश्चगामी कुराहरू हुन्छन्, ग्रहण योग्य कुराहरू हुन्छन्, त्याग्नुपर्ने कुराहरू पनि हुन्छन्। हाम्रो यो रङ्गकर्मी साथीहरूले नाटक मञ्चन गरिरहँदा मेरो अनुरोध, अलिक कोरा राजनीतिक पनि लाग्न सक्छ, म अनुरोध गर्न चाहन्छु तपाईँहरूले समाजलाई अग्रगामी दिशातर्फ लैजाने हिसाबले त्यस किसिमले वास्तवमा आफ्ना प्रस्तुतिहरूलाई सङ्गठित गर्नुपर्छ भन्ने मलाई लाग्दछ। मैले तपाईँहरू समक्ष यो जान्नुहुन्न, बुझ्नुहुन्न भनेर भनेको होइन, मेरो आफ्नो अनुभूतिलाई तपाईँहरूसित मैले राख्न चाहेको हो। वास्तवमा यो कर्णाली प्रदेश जो तपाईँहरूले छान्नुभयो, पूर्व वक्ता साथीहरूले भन्नुभएको छ, नेपालको इतिहासमा लगभग 400 वर्षसम्मको एउटा महत्त्वपूर्ण इतिहास बोकेको यो कर्णाली क्षेत्र, कर्णाली प्रदेश वास्तवमा आज अघि उद्घोषक साथीले भन्नुभयो, यो सुनको सिरानी लगाएर नुनको खोजी गर्न एउटा दुर्भाग्यपूर्ण नियति भोग्दै गरेका बासिन्दाले बसोबास गर्ने जस्तो यो क्षेत्र बनेको छ। यो विडम्बनापूर्ण अवस्थालाई बदल्नुपर्छ। तपाईहरुको यो नाटकले
यसमा थोरै पनि सहयोग पुर्याओस्। यति बेला हामीले एउटा नारा अगाडि सारेका छौँ, हाम्रो आकाङ्क्षा प्रस्तुत गरेका छौँ। त्यो नाराभन्दा पनि हाम्रो आकाङ्क्षा हो। त्यो आकाङ्क्षा समृद्ध नेपाल र सुखी नेपाली। यो समृद्ध नेपाल र सुखी नेपाली केवल भाषणको विषय होइन र हुन सक्दैन। यो समृद्ध नेपाल र सुखी नेपाली भन्ने कुरा अब हाम्रो उत्पादनसित सबै हाम्रा कामहरू जोडिनुपर्छ। यदि उत्पादन हुँदैन भने त्यो समृद्ध नेपाल र सुखी नेपालीको नारा बेकार हुन्छ। यो उत्पादन भन्नाले हाम्रो आत्मनिर्भरताको कुरा गाँसिएको छ, हाम्रो रोजगारीको कुरा गाँसिएको छ, हाम्रो सिपसित कुरा गाँसिएको छ। हो, आज समृद्ध नेपाल र सुखी नेपाली बनाउनको लागि यो चिजको जरुरी छ। यसमा हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ र समाजका सबै विधाहरूले यो राष्ट्रिय आवश्यकतालाई, यो आकाङ्क्षालाई पुरा गर्ने हिसाबले लाग्नु पर्दछ भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। हाम्रा कामहरूले यदि देशलाई समृद्ध बनाउने, नेपालीलाई सुखी बनाउने कुरा गर्छ कि गर्दैन, अब त्यसको मापन यस आधारमा हुनुपर्दछ। त्यसको लागि उत्पादनका कुराहरू, सिपका कुराहरू, रोजगारीका कुराहरू, स्वरोजगारीका कुराहरू र यी काम गर्दै हाम्रो स्वाभिमानका कुराहरू अगाडि ल्याउनुपर्छ। अब हाम्रा सबै क्षेत्रले, यो राजनीतिक क्षेत्रले दिने नारा मात्रै होइन, यो सबै क्षेत्रले आत्मसात गर्नुपर्ने, अवलम्बन गर्नुपर्ने विषय पनि हो यो। त्यसकारणले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो 29 गतेसम्म नाटक मञ्चन रहेछ। मलाई एकदम बडो मनमा खुन लागिरहेको छ। म यदि बस्न पाएको भए सके 29 गतेसम्म, नभए 2 दिनसम्म मात्रै भए पनि, केही नभए 1 दिनको नाटक त हेरेर जाउँ भन्ने मलाई लागेको थियो। तर संयोग त्यस्तो मिलेन। तपाईँहरूका ती नाटकहरूमा मैले अघि भने यी विषयहरूलाई समेटिएका हुनुपर्छ भन्ने म विश्वास व्यक्त गर्दछु। हिजो हामीले एउटा सरकार देख्यौँ, एउटा सरकार भोग्यौँ, एउटा सरकार चलायौँ। आज तहगत भन्ने हो भने 3 तहका सरकार, स्थानीय सरकार, प्रदेशको सरकार र सङ्घीय सरकार। तहगत हिसाबले 3 तहका सरकार। सरकारको सङ्ख्या गर्ने हो भने 753वटा सरकारै सरकार छन्। यो सरकार राजनीतिक दस्तावेजमा लेखिएको मात्रै होइन, संविधानमा उल्लेख गरिएको मात्रै होइन, ती सबै सरकारले गर्ने कामहरू संविधानमा किटान गरिएको छ। अघि मुख्यमन्त्रीजीले भन्नुभयो, अब कसैले खोज्ने, सङ्घीय सरकारले नदिने, सङ्घीय सरकारले खोज्ने या तलको सरकार, आधार तल्लो यो स्थानीय तहको सरकारलाई नदिने, प्रदेशको सरकारलाई नदिने भन्ने कुरै हुँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो संविधानले किटान गरेर दिएको त्यो अब अधिकार जनताले प्राप्त गरेको अधिकार जो आफूले निर्वाचित गरेका प्रतिनिधिहरू मार्फत उपभोग गर्छन्, त्यो संविधानमा किटान गरिएको छ। तपाईँहरूले पढ्नु भएको छ, संविधानमा प्रदेश सरकारका कामहरू के हुन् भनेर किटान गरिएको छ। हो, ती किटान गरिएका कामहरूलाई अब केन्द्रमा राखेर प्रदेश सरकारले गर्नु पर्दछ। स्थानीय सरकारले पनि के गर्ने भनेर किटान गरिएको छ, त्यो चिज गरिनुपर्छ। हिजो के थियो भन्दा मैले अघि भने, हाम्रो मुख्यमन्त्रीजीलाई उत्प्रेरित गर्न कोसिस गरेँ, अलिअलि उत्प्रेरित हुनुभयो, पुरै हुनु भएन। मैले भनेको थिएँ, यो कर्णाली प्रदेशमा, यो राजधानीमा एउटा नाटक घर, राम्रो खालको नाटक घर हामी यो सरकारको तर्फबाट बनाउँछौँ भनेर बोलिदिनुहोस् न भनेर भनेको थिएँ। उहाँले बोलौँला जस्तो गर्नुभयो, तर हामी सकेको गरौँला भनेर यसो गोस्वारा कुरा गर्नुभयो, जनरल कुरा गर्नुभयो। तर म के भन्न चाहन्छु भने, यो कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बनाउने नाटक घरको लागि यो केन्द्रीय सरकार, सङ्घीय सरकारले दिइरहनु पर्दैन। उसकै बजेट, उसकै व्यवस्थाबाट त्यो चिज हुन सक्छ। तर म रङ्गकर्मी साथीहरूलाई के भन्न चाहन्छु, खास गरी कर्णाली प्रदेशका साथीहरूलाई भने, यदि त्यस खालको कुराहरू पर्यो भने, अनेक खालका स्रोतहरूलाई परिचालन गर्नु पर्यो भने, त्यसको लागि पनि हामी सङ्घीय सरकार तयार छौँ। तर के बुझ्नुपर्छ भने, यो चिज प्रदेश सरकारले आफ्नो राजधानीमा आफ्नो प्रदेशको गौरव झल्कने हिसाबले
यो चिज बनाउन सक्छ, कायम गर्न सक्छ। अघि भन्न उहाँले मेलो नपाएर नबनेको होला, तर उहाँहरूले गर्नुहुन्छ। म तपाईँहरूलाई उहाँहरूको तर्फबाट पनि यो विश्वास दिलाउन चाहन्छु। जहाँसम्म यति बेला एउटा राम्रो कुरा के भएको छ भने अब जनताले बहुमत, शानदारको बहुमत, लगभग 2/3 बहुमत दिएर सरकार बनेको छ। यसले के भन्छ भने अब राजनीतिक स्थायित्व मुलुकमा आएको छ। यो राजनीतिक स्थायित्वले विकास निर्माणका कुराहरूलाई अब अगाडि बढाउँछ भन्ने खालको कुरा यसले बताउँछ। तर एउटा कुरा मैले तपाईँहरूसित जोड्नुपर्छ, यो परिवर्तन केवल सरकार परिवर्तन मात्रै होइन। हिजो कसैको नेतृत्वमा सरकार थियो, अहिले अर्को कसैको नेतृत्वमा भयो भन्ने जस्तो मात्रै कुरो होइन। यो प्रणालीमा भएको परिवर्तन हो। प्रणालीमा भएको परिवर्तनको हामीले राजनीतिक तहमा घोषणा गर्यौं, संवैधानिक हिसाबले घोषणा गर्यौं। यी घोषणा त हामीले गर्यौं, तर यो घोषणा अनुरूप कानुनहरू र संरचनाहरू बन्न सकेका छैनन्। कानुनहरू र संरचनाको अभावमा हामीले गरेका राजनीतिक र संवैधानिक घोषणा अनुरूप जनतामा डेलिभरी हुन सकेको छैन। जनताले सेवा प्राप्त गर्न सकेका छैनन्। एउटा असन्तुष्टि, अन्तर्विरोधको स्थिति छ। त्यसकारणले म संघीय सरकारको तर्फबाट पनि भन्न चाहन्छु, अब हामीले ढिलो नगरी गर्ने काम भनेको के हो भने राजनीतिक घोषणा र संवैधानिक घोषणा अनुरूप गर्नुपर्ने, नयाँ निर्माण गर्नुपर्ने कानुनहरू, संशोधन गर्नुपर्ने कानुनहरू ढिलो नगरी अब ती कुराहरू हुनेछन् र त्यस अनुरूप संरचनाहरू निर्माण हुनेछन् अनि जनताले डेलिभरी सेवा प्राप्त गर्नेछन्। केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीजीले देशवासीका नाममा सम्बोधन गर्दै एउटा भनाइ राख्नुभयो, हामीले यो 1 वर्षमा आधार निर्माण गर्यौं। यो आधारमा उभिएर अब हामी आउने दिनमा हामी जनतालाई सेवा प्रदान गर्ने कुराहरूको अभियान चलाउँछौं। अबको वर्ष भनेको त्यसै कुरामा केन्द्रित हुनेछ। यो चिज म तपाईहरुलाई निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। जहाँसम्म तपाईहरुले गर्नुभएको यो काम छ, यसलाई, यो अभियानलाई साथै प्रदेशका साथीहरू आउनु भएको छ। एक अर्काबाट सिक्ने, बुझाउने, एक अर्कालाई सिकाउने, बुझाउने यो काम तपाईहरुबाट हुनुपर्दछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र यो कार्यक्रम तपाईहरुले जो आयोजना गर्नुभएको छ सफलताका साथ सम्पन्न होस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।